डियर मेरा रक्सिला भएर साथीहरू, लिभर फेल हुनुभन्दा पहिले किडनी बेचेर रक्सी खाइदिउँ भरु, बाँचुन्जेल त हो नि यार। बडो तिमिल शब्दहरूको च्याट हुँदै थियो। उनले अनायासै आई लभ यु भनेर चिप्ल्याइन्। हाई केटा मान्छेको मन नहो, हुरुक्कै भए। उसको फोटो देखाउन छुट्टी लिएर हतार हतार म घर पुगे। आमा बाख्रालाई घाँस दिँदै हुनुहुन्थ्यो। आमा, ए आमा, यहाँ छिट्टो आउनु त, छिट्टो आउनु न। आमा आउनुभयो। लु हेर्नुहोस् आमा, तपाईँको सपना अब पुरा हुने भयो। हेर्नु त यहाँ बुहारी कस्तो लाग्यो भनेर आमालाई देखाएँ। आमाले यसो निहालेर हेरेपछि, फेरि कुन चाहिँ बच्चाको माउ हेरिसै बदमास। कथा समाप्त। पहिले पहिले चाहिँ आफूलाई मन परेको केटीलाई प्रपोज गर्दा यदि मानिनन् भने, तिमी मेरो हुँदैनौ भने म तिमीलाई अरू कसैको हुन दिने छैन, पुरा फिल्मी स्टाइलमा भनिन्थ्यो। आजकल आफूलाई मन परेको केटीलाई प्रपोज गर्दा चाहिँ मानिनन् भने, तिमी ठिकै छ, जोसँग जाऊ मलाई बाल भएन, तर मेरो नजिक नबस कहिले पनि। तिम्रो बच्चा र मेरो बच्चाहरू एउटै अनुहार भएको यो दुनियाँले देख्न सक्दैन। सकियो त यति? खै म के भनौ, दाइले जुत्ता किन्नु हो त्यस्तै जुत्ता अरू सबैले किने, बाइक किन्नु हो त्यस्तै बाइक सबैले किने, बिहे गर्नुभयो सबैले बिहे गरे, बच्चा जन्माए सबैले, तर सबै बच्चाको अनुहार दाईको जस्तो निस्क्यो। पावरफुल लाग्छ दाई। यो कुरा चाहिँ धेरै वर्ष अगाडिको, अलिकति त्यो बेला चाहिँ घरले बसे थियो, आजकल त बुढो भइयो। अब म फोनमा बोलिरहेको हुन्थे, बाउ यताउता गरेर आएको बेला बाउले छेउमा सुने हुन्थ्यो। तेरो साइनो के पर्छ? है बुढीसँग बोल्दैछस्? चिरपट उठाइहाल्ने क्या बुढोले, प्रत्येक बातमा साइनो गर्नुपर्ने। अरे ए बाबा, बाउ मलाई थाहा छ त, यो फोनमा बोल्ने मेरो दिदी पर्छ। आ दिदी, अनि के छ दिदी? हजुर दिदी, आ सन्चै छु दिदी। आ मेरो दिदी, उता के छ दिदी? हजुर दिदी, दिदी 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 भन्दै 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 साइनो मात्रै भन्दै गयो भने त एक मिनट त लगभग साइनो मात्रै जान्छ। नेपाल टेलिकमलाई किन बेकारमा फाइदा गर्नु भन्ने पनि मेरो बनायो। अनि साइनो बाबा थाहा छँदैछ त, के साह्रो क्या बुढा भन्थे। मलाई खासमा साइनो मन पनि पर्दैन के, बिर्सिम हाल्छु। अनि नि यो मेरो देब्रे आँखामा कोठी छ नि, यो चाहिँ उहिले मेरो जेठा मामाको घर आमासँग गएको, आमाले मलाई थुम्से माथि कोक्रोमा तेर्सो पारेर सुताउनु भएको, बर्खाको समय कसो गर्दा अब कोक्रोमा परेछ ठुलो जुका, आँखामै गएर टोक्यो नि त्यसपछि दाग बसेको पो त भन्यो भने सबसे पत्याउँछ होला है। आजकल साह्रै बिर्सिने भएको छ हौ, म सानो सानो कुराहरू पनि बिर्सि जान्छ र पो। अब हेर्नुहोस्, कोठामा गनाउँछ सिनो कुए जस्तो गनाइरहन्छ, भ्यागु त कता छिरेर मर्यो भन्छु खोज्छु छैन, साथीलाई ओइ तैँले पादिस भन्छु नाइ पादिया छैन भन्छ, के चाहिँ गनायो त भनेको, आफ्नै मुख गनाइरहेको छ। ब्रस नगरेको कति दिन हो बिर्सिरहेको, भर्खर ब्रस गरेर आएको छु म। जुत्ता लायो मोजा त एक दिनमै फाट्छ, फेरि भोलि नयाँ लायो मोजा त फाटि नै जान्छ, साउनेलाई गएर ओरिजिनल देऊ न भन्छु अर्को दिन्छ त्यो पनि फाटि जान्छ, के चाहिँ भयो त भनेको, खुट्टाको नङ लालामो भइसकेको रहेछ। हेर्नुहोस् त, काट्नै बिर्सिरहेको, अब चाहिँ म काट्छु नि त। अब साथी भाइ भेट्दाखेरि हल्का दिनु पर्यो, मैले खाएको कोदोको झोली तिमीलाई के भइगयो न गर्यो, गफ गफ गर्दै जाँदा दुई चार बोतल गयो दुख सुखको। फूल बनी दे म गाड़ा बनी दिन्छु, कसैले तलाई छोयो मात्र पनि भने म त्यसलाई चस्स घोची दिन्छु।
ल है मेरो पनि बुढी भएको भए बनाउँदै बस्थे मलाई टिकटक।